आजको यो भिडियोमा चाहिँ प्यासिभ इन्कमको बारेमा बताउन गएको छु। एउटा गजबको एप्लिकेसन रहेको छ जुन एप्लिकेसनबाट तपाईले अब चाहिँ केही नगरिकन केवल मोबाइलमा इन्स्टल गरिदिनु पर्ने हुन्छ र तपाईले डलर कमाउन सक्नुहुन्छ। हनीगेन त सुन्नु भयो होला, तर हनीगेन चाहिँ होइन। हनीगेन जस्तै एउटा एप्लिकेसन रहेको छ जसबाट तपाईले प्यासिभ इन्कम गर्न सक्नुहुन्छ। एकदमै राम्रो एप्लिकेसन रहेको छ, सिम्पल एप्लिकेसन रहेको छ। तपाईले आफ्नो इन्टरनेट चलाउँदै जाँदाखेरि तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ। साथीहरु, यो कुन एप्लिकेसन हो र कसरी इन्स्टल गर्ने र तपाईले सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। नमस्ते, म हुँ ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। भिडियोलाई लाइक गरिदिनु होला, शेयर गर्नु होला र त्यसमा आफ्नो विचार जुन रहेको छ पक्कै पनि कमेन्ट बक्समा लेख्नु होला। र पहिलो पटक यो च्यानलमा आउँदै हुनुहुन्छ र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला। साथीहरु, बेल बटन थिच्नलाई नबिर्सिनु होला। ओके, किन भन्दाखेरि कुनै पनि नयाँ भिडियो अपलोड गर्छु भने तपाईले नोटिफिकेसन पाउन सक्नुहुन्छ सबभन्दा पहिले र भिडियो हेर्न सक्नुहुन्छ। त्यसकारणले बेल बटन ऑललाई चाहिँ थिच्नु होला। अब लागौं आजको विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ प्यासिभ इन्कमको लागि एउटा एप्लिकेसन लिएर आएको छु जुन कि धेरै नै सिम्पल एप्लिकेसन रहेको छ र तपाईले इन्टरनेट चलाउँदै जानुहुन्छ भने त्यसरी तपाईले आफ्नो डलर बनाउँदै जानुहुन्छ बिस्तारै बिस्तारै। जति धेरै इन्टरनेट चलाउनुहुन्छ त्यति धेरै तपाईले कमाइ गर्न सक्नुहुन्छ। केही पनि गर्नु पर्दैन, केवल यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्छ र छोड्दिनु पर्छ, हैन। ओके, अब यो एप्लिकेसनको जुन एउटा कुराहरू रहेको छ यसको बारेमा यहाँहरुलाई म भन्न चाहन्छु। जस्तै कि तपाईले एउटै आईपी एड्रेसमा एउटै इन्टरनेट कनेक्सनमा दुईटा डिभाइस चाहिँ लगइन नगर्नु होला, नत्र काम गर्दैन यो एप्लिकेसन चाहिँ। एउटा कुरा चाहिँ पक्कै पनि गर्नु होला। त्यस्तै न यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि तपाईले आफ्नो जुन रेफरल कोड रहेछ त्यो अरु साथीलाई शेयर गर्नु होला। उहाँहरुले पनि यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ तपाईको रेफरल कोड दिएर, र तपाईले रेफरल कोड युज गर्नुहुन्छ भने $5 सुरुमा पाउन सक्नुहुन्छ। $5 हैन, $5 सुरुमा पाउन सक्नुहुन्छ र त्यसपछि तपाईले डलर बनाउँदै जाँदाखेरि जब $20 हुन्छ त्यतिबेला तपाईले पे आउट लिन सक्नुहुन्छ एकदमै सजिलो तरिकाबाट। ओके, अब हेरौं त्यो एप्लिकेसन के हो। गुगल प्ले स्टोरमा उपलब्ध रहेको छ है। तपाईले दुईटा सोर्सबाट डाउनलोड गर्न सक्नुहुन्छ। कम्पनीको वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ हैन, त्यहाँ चाहिँ एपीके डाउनलोड गर्नुपर्ने हुन्छ। तर गुगल प्ले स्टोरमा डाइरेक्ट जानुहुन्छ भने त्यहाँबाट पनि यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। तर चाहिँ यहाँ चाहिँ रेफरल कोड दिनै पर्ने हुन्छ। तपाईहरुले पनि रेफरल कोड दिनु होला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्क्रिनमा फ्ल्याश भइरहेको छ है रेफरल कोड। यो रेफरल कोड युज गर्नु होला। यो भिडियोको डिस्क्रिप्सनमा मैले त्यो एप्लिकेसनको जुन गुगल प्ले स्टोरमा रहेको छ त्यसको लिंक दिएको छु भिडियोको डिस्क्रिप्सनमा। पक्कै पनि डाउनलोड गरेर इन्स्टल गर्नु होला र रेफरल कोड यहाँ हेर्नुस् है, रेफरल कोड स्क्रिनमा फ्ल्याश भइरहेछ, यो चाहिँ युज गर्नु होला। एकैछिन यो एप्लिकेसनको स्वरूप हेर्नुस् र त्यसपछि यो एप्लिकेसनलाई कसरी इन्स्टल गर्ने त्यो पनि तरिका म बताउने छु। लागौं अब मोबाइलको स्क्रिनमा है त। सबभन्दा पहिले यो एप्लिकेसनलाई म ओपन गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ एप्लिकेसन ओपन भइरहेको छ र यो एप्लिकेसन ओपन भइसकेपछि देख्न सक्नुहुन्छ मैले $5 पाएको छु, किन भन्दाखेरि मैले रेफरल कोड युज गरेको छु। तपाईले पनि यो एप्लिकेसन इन्स्टल गर्ने बेलामा रेफरल कोड युज गर्नुहुन्छ भने $5 पाउनुहुन्छ। र अहिले चाहिँ मेरो ब्यालेन्स देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके $5.08 भइसकेछ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ $5.08 यहाँ कमाइ भइसकेको छ। ओके, सो यहाँ पोइन्ट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डलरमा देख्न सक्नुहुन्छ। अब पे आउट लिनको लागि तपाईले यसमा टच गर्नुहुन्छ भने तपाईले $20 पुर्याउनु पर्ने हुन्छ अनि पे आउट पाउनुहुन्छ। ओके, सो देख्न सक्नुहुन्छ एकदमै सिम्पल रहेको छ। अहिले हामी होममा छौं, तलतिर आउनुहुन्छ भने तपाईले यहाँ चाहिँ रेफरल लिंक देख्न सक्नुहुन्छ हैन, कपी गरेर साथीहरुलाई तपाईले शेयर गर्न सक्नुहुन्छ। रेफरल कोड यहाँ देख्न सक्नुहुन्छ, तपाईले कपी गरेर साथीलाई इन्स्टल गर्न लाउन सक्नुहुन्छ यो एप्लिकेसन तपाईले पनि। ओके, यहाँ त्यसपछि माइ कनेक्टेड डिभाइस 1 रहेको छ मेरो मोबाइलको। यहाँ देख्न सक्नुहुन्छ यहाँ सबै कुरो रहेको छ। त्यसपछि यहाँ चाहिँ म मोरमा जान्छु। मोरमा गइसकेपछि पनि यहाँ देख्न सक्नुहुन्छ तपाईले ब्यालेन्स हेर्न सक्नुहुन्छ। पे आउट बटन रहेको छ, एकदमै सिम्पल रहेको छ। सेटिङ रहेको छ, सानो सेटिङ छ यसमा हैन। यहाँ चाहिँ यसलाई चाहिँ अफ राख्नु होला, एकदमै एउटै रहेको छ, इट डजन्ट म्याटर। एकदमै सानो एप्लिकेसन रहेको छ। यहाँबाट लग आउट पनि गर्न सक्नुहुन्छ। म चाहिँ होममा जान्छु, त्यसपछि माथितिर यहाँबाट तपाईले होम पेज देख्न सक्नुहुन्छ। हेरिसक्नुभयो साथीहरु, यो एप्लिकेसनमा यसरी चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ, डलर बनाउन सक्नुहुन्छ। अब चाहिँ यो एप्लिकेसनलाई कसरी इन्स्टल गर्ने त हैन, त्यतातिर लागौं। अब तपाईले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक पाउनुहुन्छ, त्यो लिंकमा क्लिक गरिसकेपछि तपाई यस्तो प्रकारको पेज आउन सक्नुहुन्छ। हेर्नुस् स्क्रिनमा। यसको लागि सबभन्दा पहिले प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा तपाईले यहाँ चाहिँ टाइप गर्नु होला प्याकेट PACKET र
SHARE प्याकेटसेयर भनेर तपाईले यहाँ चाहिँ सर्च गर्नु होला प्याकेटसेयर है प्याकेटसेयर सर्च गरिसकेपछि गो गर्नु होला र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एप्लिकेसन यहाँ रहेको छ है यो एप्लिकेसनमा टच गर्नु होला ओके यो एप्लिकेसनलाई तपाईले इन्स्टल गर्नु होला मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु इन्स्टल गर्नु होला र ओपन गर्नु होला ओपन गरिसकेपछि तपाईँ यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ साइन अप भन्ने पेजमा वेलकम टु प्याकेटसेयर हैन अब यहाँ चाहिँ हामीले इमेल दिनुपर्ने हुन्छ पासवर्ड दिनुपर्ने हुन्छ पासवर्डलाई कन्फर्म गर्नको लागि फेरि पासवर्ड टाइप गर्नुपर्ने हुन्छ र त्यसपछि रेफरल कोड यहाँ दिनुपर्ने हुन्छ हेर्नुस् है हुन त अप्सनल रहेको छ तपाईले दिनुहुन्न भने $5 पाउनुहुन्न रेफरल कोड यहाँ दिनै पर्ने हुन्छ यहाँ स्टार देख्न सक्नुहुन्छ इन्टर द अवेलेबल कोड टु कनेक्ट योर रेफरल हैन म यसमा रेफरल कोड अहिले चाहिँ म पेस्ट गरिदिन्छु यही रेफरल कोड तपाईले पनि दिनु होला देख्न सक्नुहुन्छ मोबाइलको यहाँ चाहिँ स्क्रिनमा पनि फ्ल्याश भइरहेको छ दायाँ बायाँ देख्न सक्नुहुन्छ रेफरल कोड यो रेफरल कोड नै दिनु होला अनि मात्रै तपाईले $5 पाउनुहुन्छ साथीहरु ओके अब यहाँ चाहिँ म इमेल पासवर्ड दिन गएको छु पासवर्ड दिँदाखेरि के याद राख्नुपर्छ भने तपाईले लेटरमा र नम्बरमा मात्रै दिनु होला सिम्बल चाहिँ युज नगर्नु होला है लेटर स्मल लेटर अथवा नम्बरमा दिनु होला यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ मैले जीमेल दिइसकेको छु पासवर्ड टाइप गरिसकेको छु र पासवर्ड फेरि पनि टाइप गरिसकेको छु कन्फर्मको लागि र यहाँ चाहिँ देख्न सक्नुहुन्छ महत्त्वपूर्ण चीज रेफरल कोड मैले दिइसकेको छु यो रेफरल कोड टिप्नु होला या अथवा तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु यो एप्लिकेसनको लिंक पनि दिनेछु प्ले स्टोरको र त्यसपछि यहाँ रेफरल कोड पनि दिनेछु त्यहाँबाट कपी गरेर पनि तपाईले दिन सक्नुहुन्छ अब तल यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिक लगाउनु होला एग्री टु अनि त्यसपछि यति गरिसकेपछि अब तपाईले साइन अपमा टच गर्नु होला साइन अपमा टच गरिसकेपछि तपाईको अकाउन्ट चाहिँ बन्न जान्छ अब यहाँ लगिन पेजमा आएर तपाईले लगिन गर्नु होला लगिन गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ शेयर टु फ्रेन्ड्स भनेको छ तपाईले आफ्नो रेफरल लिंक हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रेफरल कोड हेर्न सक्नुहुन्छ तलतिर आउनुहुन्छ भने तपाईको डिभाइस कनेक्टेड रहेको छ त्यो कुरा यहाँ हेर्न सक्नुहुन्छ माथितिर आउनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ कति प्वाइन्ट तपाईले पाउनु भएको छ सबभन्दा पहिले त 5000 प्वाइन्ट तपाईले पाउनुहुन्छ यहाँ मैले 8 सेन्ट बनाइसकेको छु ओके यसरी पाउन सक्नुहुन्छ यहाँ मोरमा जानुहुन्छ भने मोरमा पनि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ अब म चाहिँ होममा जान्छु यसरी तपाईले यो एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गरेर हैन $5 पाउन सक्नुहुन्छ रेफरल कोड युज गरेर र त्यसपछि तपाईले केही गर्नु पर्दैन मोबाइललाई छोड्दिनुस् यहाँ होममा देख्न सक्नुहुन्छ यहाँ चाहिँ होममा टच गर्दिनुस् हैन त होम बटनमा तपाईको आफ्नो मोबाइलको र तपाईले काम गर्नुस् अब आफ्नो जे पनि काम गर्नुस् जति बेला इन्टरनेट कनेक्टेड हुन्छ त्यति बेला तपाईको कमाई चाहिँ मजाले हुन्छ र तपाईले आफ्नो इन्टरनेट कनेक्ट गरेर मजाले कामहरु गर्नुस् पैसा बन्दै गइरहेको हुन्छ यो प्यासिभ इन्कम हो हैन हस् साथीहरु यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो छैन त गजबको एप्लिकेसन हनीगेन त होइन तर हनीगेन जस्तै छ हैन हनीगेन जस्तै तपाईले यसमा कमाई गर्न सक्नुहुन्छ आफ्नो विचार कमेन्टमा अवश्य नै लेख्नु होला यो भिडियोलाई लाइक गरिदिनुस् र शेयर गर्नुस् ताकि अरु पनि साथीहरुलाई यो भिडियोको बारेमा जानकारी होस् हैन साथीहरु तपाई नयाँ हुनुहुन्छ भने यो च्यानलमा आउनु भएको छ र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुला ओके र सब्स्क्राइब गरिसकेपछि बेल बटन जुन हुन्छ नि बेल बटन थिच्नलाई नबिर्सिनु होला बेल बटनलाई अवश्य नै थिच्नु होला ऑल नोटिफिकेसनको लागि र त्यसपछि तपाईले यो च्यानलमा जुन नयाँ भिडियो अपलोड गरिन्छ यसको नोटिफिकेसन तपाईले पाउन सक्नुहुन्छ र भिडियो हेर्न सक्नुहुन्छ यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय शम्भो